समितिले आफ्नो जिम्मेवारी पुरा गर्न कार्ययोजना बनाई सो कार्ययोजना बमोजिम सम्बद्ध निकायहरूको राय सुझाव समेत लिएर मस्यौदा तयार गर्यो। सो मस्यौदालाई विभिन्न तहहरूमा अन्तर्क्रिया र छलफलको माध्यमबाट अन्तिम रूप दिइएको छ। समितिलाई कार्य सम्पादन गर्न समय अपुग भई सम्मान्यज्यू समक्ष निवेदन प्रस्तुत भए पश्चात 2 महिना अवधि थप भएको थियो। समितिले नेपाल सरकारका सबै मन्त्रालयहरू, सबै सुरक्षा निकायहरू, प्रदेश सरकारहरू, सबै जिल्ला प्रशासन कार्यालयहरू, पूर्व रक्षा मन्त्रीज्यूहरू, पूर्व रक्षा सचिवज्यूहरू, सुरक्षा विषयका तृतीयहरू गरी 280 ठाउँहरूमा पत्राचार गरी लिखित राय तथा सुझाव सङ्कलन गरिएको थियो। प्राप्त राय सुझावहरूलाई यथोचित रूपमा समावेश गरिएको छ यो प्रतिवेदनमा। यस समितिले मस्यौदा तयार गरेपछि 3 टोली बनाई सबै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरू सहित आवश्यक सम्बद्ध अधिकारीहरूको सहभागितामा मस्यौदा उप छलफल गरी राय सुझाव सङ्कलन गर्ने कार्य गरेको थियो। त्यसै गरी केन्द्रीय स्तरमा पनि पूर्व रक्षा मन्त्रीज्यूहरू, पूर्व रक्षा सचिव, सुरक्षा निकायका प्रमुखहरू र सुरक्षा विषयहरूका विज्ञहरूसँग मस्यौदामाथि छलफल गरी राय सुझाव सङ्कलन गरिएको थियो। प्रबन्धको प्रस्ताव गरिएको छ। प्रस्तुत नीति कार्यान्वयन गर्न आवश्यक मार्ग निर्देशन समेत समावेश गरी राष्ट्रिय सुरक्षा नीतिको यो प्रतिवेदनलाई 8 भागमा विभाजन गरी सम्बन्धीज्यू समक्ष प्रस्तुत गरेका छौँ। परिमार्जित राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयन भएपछि नेपालको बृहत् राष्ट्रिय सुरक्षा सुदृढ, सबल र गतिशील भई समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्न सहज र सहयोग हुने विश्वास गरेका छौँ।